हेलो नमस्ते सबैजनालाई। आज हामी फिजिक्सको नयाँ लेक्चर सुरु गर्न गइरहेका छौँ र आजको हाम्रो टपिक रहेको छ युनिट एन्ड डाइमेन्सन। यो हाम्रो फिजिक्सको च्याप्टर नम्बर 1 हो। पहिला च्याप्टर स्टार्ट गर्नुभन्दा अगाडि यसको एउटा सानो ओभरभ्यू हेरौँ। आजको हाम्रो टपिक छ सबभन्दा पहिला युनिट एन्ड डाइमेन्सन। यो हाम्रो फिजिक्सको 11th क्लासको फर्स्ट च्याप्टर हो। यो च्याप्टरमा हामीले पढ्नुपर्ने भनेको सबभन्दा पहिला केही बेसिक हामी युनिटहरूको बारेमा पढ्नेछौँ र त्यो युनिटको डाइमेन्सन कसरी लेख्ने भन्ने कुरा हामी पढ्नेछौँ। डाइमेन्सनको बारेमा पढ्नेछौँ। त्यसपछि हाम्रो आउनेछ एप्लिकेसन अफ डाइमेन्सनल एनालिसिस। application of dimensional analysis र चौथो significant figure पाँचौं हाम्रो लास्ट टपिक हुनेछ प्रेसिजन एन्ड एकुरेसीमा। ह्यान्डराइटिङ त त्यस्तै हो, त्यही पनि यो हाम्रो ओभरभ्यू च्याप्टरको सबभन्दा पहिला हामी केही बेसिक युनिटको बारेमा पढ्नेछौँ। त्यसपछि डाइमेन्सनको बारेमा हामी पढ्नेछौँ, कसरी हामी डिफ्रेन्ट युनिटहरूको डाइमेन्सन कसरी लेखिन्छ र त्यसपछि हामी एप्लिकेसन डाइमेन्सन एनालिसिसमा घुस्नेछौँ। त्यसपछि सिग्निफिकेन्ट फिगर र प्रेसिजन एकुरेसी गरेर यो च्याप्टर हाम्रो यहीँ एन्ड हुनेछ। र आज चाहिँ हामी बेसिक युनिट्सको बारेमा र बेसिक युनिटको डाइमेन्सन कसरी लेख्छन् भनेर र एप्लिकेसन अफ डाइमेन्सन एनालिसिससम्म आजको क्लासमा हामी गर्नेछौँ। सो क्लास स्टार्ट गरौँ। युनिट डाइमेन्सन सबभन्दा पहिला युनिट बेसिक युनिटहरूको बारेमा पढौँ। जस्तो युनिट भनेको कुनै पनि चिजलाई, कुनै पनि मतलब फिजिकल क्वान्टिटिजहरूलाई व्यक्त गर्नको लागि बनाइएको एउटा मिडियम भन्न सकिन्छ। जस्तो इक्जाम्पलको लागि स्पिडको युनिट, स्पिड वा भेलोसिटी भने नि यसको युनिट मिटर पर सेकेन्ड छ, मिटर पर सेकेन्डमा नापिन्छ। यसको मतलब प्रत्येक सेकेन्डमा कुनै पनि अब्जेक्टले कति मिटर ट्राभल गर्छ त्यसलाई चाहिँ हामी स्पिडमा भन्ने गर्छौँ। जस्तो इक्जाम्पलको लागि 10 मिटर पर सेकेन्ड भन्नु। 10 मिटर पर सेकेन्ड भन्नुको मतलब एक सेकेन्डमा त्यो अब्जेक्टले 10 मिटर डिस्टेन्स ट्राभल गर्छ भन्ने हो। त्यसै गरी कस्तै पनि मासलाई हामीले नाप्नु पर्यो भने हामी केजीमा नाप्छौँ। यो भनेको यिनीहरूको बेसिक युनिटहरू हो। युनिट भन्नुको मतलब अगाडि नै भनिसकेँ मैले, युनिट भनेको कुनै पनि फिजिकल क्वान्टिटिजहरूलाई डिस्क्राइब गर्ने या जनाउनको लागि युज गरिने एउटा मिडियम। र यो युनिट डेभलप हुनुको सबभन्दा मेन कारण भनेकै हाम्रो क्यालकुलेसनको लागि हो। जस्तो इक्जाम्पलको लागि हामी बजारमा सामान किन्न गयो, चामल किन्यो, दाल किन्यो, तेल किन्यो। अब पसलेलाई गएर यति गेडा दाल दिनु, यति गेडा चामल दिनु त भन्न सकिँदैन। त्यसैले त्यस्तो ठाउँमा केजी युज गर्यो। अब यिनीहरूका पनि युनिट्सहरू डिफ्रेन्ट हुन्छन्। यो चाहिँ हाम्रो युनिटको बारेमा एउटा सानो ओभरभ्यू हो। अब युनिटको बारेमा त हामी सानै क्लासदेखि नै पढ्दै आएका छौँ। युनिट बेसिकली 2 टाइप्सको हुन्छ। एउटा हुन्छ फन्डामेन्टल युनिट, अर्को हुन्छ डेराइभ्ड युनिट। फन्डामेन्टल युनिट र डेराइभ्ड युनिट।
फन्डामेन्टल डेराइभ फन्डामेन्टल भनेको जो आफैमा अरूबाट डेराइभ नभएको, जस्तो लेन्थ, मास, टाइम, टेम्परेचर, एमाउन्ट अफ मास, सरी ल्युमिनेस इन्टेन्सिटी र हाम्रो अर्को करेन्ट हुन्छ। यिनीहरू भनेको फन्डामेन्टल युनिट भयो। डेराइभ युनिट भनेको कुनै पनि दुईवटा वा दुईभन्दा बढी फन्डामेन्टल युनिटहरूलाई एउटैमा गाभिएर बनाएको युनिट भनेको डेराइभ युनिट हो। जस्तो अघि नै हामीले स्पिडको कुरा गऱ्यौँ, स्पिड पनि एउटा डेराइभ युनिट हो। हामीले भेलोसिटी, स्पिड अनि अर्को एक्सलेरेसन भयो, प्रेसर भयो, यिनीहरू भनेको हाम्रो डेराइभ युनिट्सहरू भयो। यिनीहरूबाट बन्ने मिटर पर सेकेन्ड स्क्वायरलाई पास्कल पनि भन्छ, न्युटन पर सेकेन्ड पनि गर्ने गरिन्छ। न्युटन भनेको फोर्सको युनिट भयो। यसरी न्युटन पर मिटर स्क्वायर प्रेसर इक्वल टु फोर्स अपन न्युटन पर मिटर स्क्वायर, नत्र यसलाई पास्कलले पनि डिनोट गर्ने गरिन्छ। यो भयो युनिट्सको बारेमा बेसिक आइडिया। अब डाइमेन्सनको बारेमा हेरौँ। डाइमेन्सन कुनै पनि युनिटको बारेमा भयो। युनिटलाई नै हामीले डाइमेन्सनमा गरेर लेखिने हो। अब डाइमेन्सन लेख्नलाई हामीले एउटा तरिका हामीले युज गर्नुपर्ने हुन्छ। जस्तो डाइमेन्सन डाइमेन्सन कुनै पनि युनिटको या फिजिकल क्वान्टिटिजको डाइमेन्सन लेख्नको लागि हामीले एउटा फर्ममा लेख्नुपर्ने हुन्छ। एम, एल, टी र के र यसको बाहिर आउँछ बिग ब्र्याकेट र यसको पावरमा एक्स वाई जेड, सपोज पी मानिदिउँला अहिलेको लागि। यो एमले चाहिँ यहाँ मासलाई डिनोट गर्छ, एलले लेन्थलाई डिनोट गर्छ, टीले टाइमलाई डिनोट गर्छ र टेम्परेचरलाई चाहिँ यो केले डिनोट गर्छ। त्यहाँ यहाँ के को मतलब हो केल्भिन। यति नै हो। र कुनै पनि फिजिकल क्वान्टिटीको डाइमेन्सन लेख्नको लागि हामीले यसैमा नै डिस्क्राइब गरेर राख्नुपर्ने हुन्छ। र जस्तो इक्जाम्पलको लागि सबभन्दा सजिलो हामी स्पिडबाटै जाउँ। स्पिड मिटर पर सेकेन्डमा, मिटर एलमा गयो, एलको पावर 1 मिलिमिटरमा छ, सेकेन्ड अपनमा छ टी को पावर -1। त्यसो भए यसको एल इन्टु टी टु बी टी को पावर -1। अब यहाँ सुरुमा बेसिकमा सिकाउँदाखेरि चाहिँ अब अरू टिचरहरूले पनि भन्नु होला कि एम लेख, एम को पावर 0 राख, त्यो राख्नु जरुरी छैन। कसैको पनि पावर 0 भनेको 1 नै हो, त्यसैले यहाँ नराख्दा नि केही फरक पर्दैन। यो चाहिँ हाम्रो स्पिडको डाइमेन्सन हो। त्यसै गरी फोर्सको लागि हेरौँ। फोर्सको मास इन्टु एक्सलेरेसन हुन्छ। मासको युनिट केजी, एक्सलेरेसनको युनिट मिटर पर सेकेन्ड स्क्वायर। यसलाई यसको युनिटमा अर्को हामी न्युटन पनि भन्ने गर्छौँ। न्युटन भन्नु नै केजी पर मिटर पर सेकेन्ड स्क्वायर भन्नु न्युटन हो, एउटै कुरा हो। अब यसको डाइमेन्सन लेख्नु पर्यो भने केजी भनेको मासमा जान्छ। मास, एम को पावर कति छ यहाँ 1, एल को पावर 1 अनि सेकेन्ड को पावर -2, त्यसो भए टी को पावर -2। एमएलटी -2 यो हाम्रो फोर्सको डाइमेन्सन भयो। त्यसै गरी एनर्जीको निकालौँ। एनर्जी जसलाई हामी वर्क डन पनि भन्ने गर्छौँ। कुनै पनि वर्क डन भएको त्यति बेला मानिन्छ जति बेला कुनै बडीमा फोर्स लाग्छ र त्यो फोर्सले केही डिस्टेन्स ट्राभल गर्छ। त्यसैले यसको फर्मुला हुन्छ एफ। एक्चुअली चाहिँ एफ र डी को क्रस प्रोडक्ट निकाल्नु पर्ने हो, जसले गर्दाखेरि एफडी सरी डट प्रोडक्ट निकाल्नु पर्ने, जसले गर्दा एफडी कस थीटा हुन्छ। तर हामी अब यहाँ एक केसनको लागि थीटा इक्वल टु 0 हेर्छौँ भनेर एफ इन्टु डी मात्रै गर्छौँ, किनकि डाइमेन्सनमा कस थीटाको कुनै काम छैन, किनकि त्यो डाइमेन्सनलेस क्वान्टिटी हो। एफ को युनिट केजी मिटर पर सेकेन्ड स्क्वायर, डी को युनिट मिटर।
त्यसो भए यिनलाई मल्टिप्लाई गर्दाखेरि केजी मिटर स्क्वायर पर सेकेन्ड स्क्वायर र अब यसको डाइमेन्सन लेख्ने हो भने केजी भनेको एम मा गयो, मिटर भनेको एल मा गयो, टिओ भनेको टी मा गयो। केजी को पावर 1 छ, मिटरमा मिटर स्क्वायर छ, त्यसैले एल को पावर 2 भयो। यो अपन मा 2 मा छ भन्नुको मतलब टी को पावर -2 मा गयो। त्यसो भए यसको डाइमेन्सन के हो त एम एल स्क्वायर टी टू दी पावर -2। यो एनर्जी को लागि हो र एनर्जी को टाइप्स पनि हामीले धेरै पढिसकेका थियौं। पोटेन्शियल एनर्जी भयो, काइनेटिक एनर्जी भयो, हिट एनर्जी भयो। र जुनसुकै एनर्जी भयो या कुनै पनि वर्क डन को कुरा आयो भने अलवेज याद राख्नु त्यति बेला जुनसुकै एनर्जी को डाइमेन्सन पनि यही हुने हो, एम टू दी पावर 1, एल टू दी पावर 2 र टी टू दी पावर -2। सबै एनर्जी को लागि हुने फर्मुला यही हो डाइमेन्सन। तो यसरी हामी कुनै पनि फिजिकल क्वान्टिटिज को डाइमेन्सन निकाल्न सक्छौं। एउटा लास्ट गरौं, त्यसपछि अनि हामी अर्को टपिक तिर जाउँ। लास्ट हामी ग्रेभिटेशनल कन्सेप्ट को गरौँ। ग्रेभिटेशनल कन्स्टेन्ट अफ कुनै पनि दुईवटा अब्जेक्ट को बीचमा आउने फोर्स भनेको एट्र्याक्सन फोर्स भनेको हाम्रो ग्रेभिटेशनल फोर्स हुन्छ। त्यसको फर्मुला 10th मा नि हामीले पढेको हो, gm1 by r², जहाँ r भनेको तिनीहरु बीचको जस्तो दुईटा अब्जेक्ट भयो भने यिनीहरु सेन्टर देखि अर्को सेन्टर सम्मको डिस्टेन्सलाई r, सेन्ट्रल डिस्टेन्स बिट्विन एनी टू अब्जेक्ट भन्छ। यसको मास m1 मानौं, यसको मास m2 मान्ने हो भने ग्रेभिटेशनल यिनीहरु दुईटैको बीचमा लाग्ने फोर्स अफ ग्रेभिटेशन को फर्मुला यो हुन्छ, जसमा हाम्रो g भनेको चाहिँ ग्रेभिटेशनल कन्स्टेन्ट हो। त्यसैले यहाँबाट g को फर्मुला लेख्दाखेरि कस्तो भयो त g equal to f r square upon m1 upon m1 into n2। अब यहाँ पर यूनिट लेख्दै जाऊँ, केजी मीटर पर सेकेन्ड स्क्वायर यो एफ को यूनिट हो। त्यसैगरी आर को यूनिट आर स्क्वायर छ, त्यसैले मिटर स्क्वायर हो। अनि m1 र m2 दुवै केजी हुनाले केजी स्क्वायर हो। अब केजी ले स्क्वायर काट्यो, मिटर र मिटर गर्दाखेरि अब यहाँ केजी माथि जाँदाखेरि केजी को पावर -1, मिटर स्क्वायर मिटर क्याल्कुलेट गर्दाखेरि मिटर क्यूब, अनि पर सेकेन्ड स्क्वायर भनेको चाहिँ सेकेन्ड को पावर -2 मा। यो चाहिँ यसको युनिट हो। अहिले डाइमेन्सनमा लेख्दाखेरि केजी भनेको m मा जान्छ, अनि मिटर भनेको l मा गयो, सेकेन्ड भनेको टाइम मा गयो। केजी को पावर -1, m को पावर -1 भयो, मिटर क्यूब को पावर मिटर क्यूब हुनाले l को पावर 3 भयो, t को पावर -2 भयो। यसरी हामी कुनै पनि क्वान्टिटिज को डाइमेन्सन लेख्न सक्छौं। अब डाइमेन्सनमा अझै नै बढी प्र्याक्टिस गर्दै राख्नु, जसले गर्दाखेरि हाम्रो डाइमेन्सन लेख्न कुनै पनि फिजिकल क्वान्टिटीले हामीलाई कुनै पनि गाह्रो पर्दैन। र यति हो डाइमेन्सनको कहानी यहाँसम्म। के डाउट भएमा कमेन्ट सेक्सनमा कमेन्ट गर्नु। डाउट त के होला जस्तो लाग्दैन, यसमा सजिलो टपिक छ। र अब आउँछ हाम्रो
इम्पोर्टेन्ट टपिक यो च्याप्टरमा, जसमा छ application of dimensional analysis. Application of dimensional analysis. एप्लिकेसन डाइमेन्सन एनालिसिसमा सबभन्दा पहिले एप्लिकेसन डाइमेन्सन पढ्नुभन्दा अगाडि हामीले एउटा चिज पढ्नुपर्ने छ, त्यो भनेको हाम्रो एउटा ल छ, प्रिन्सिपल। त्यो ल हो हाम्रो प्रिन्सिपल अफ होमोजेनिटी। प्रिन्सिपल अफ होमोजेनिटी। प्रिन्सिपल अफ होमोजेनिटीले के भन्छ भन्दाखेरि कुनै पनि फर्मुला या कुनै पनि इक्वेसन हामी भनौँ यदि आपसमा इक्वालिटी सो गरिरहेछ भने त्यसको लेफ्ट ह्यान्ड साइडको र राइट ह्यान्ड साइडको जुन पनि फिजिकल क्वान्टिटिज छ तिनीहरू सबैको डाइमेन्सन आपसमा बराबर हुनुपर्छ। इट स्टेट्स दैट the dimension of each term on either side of equation it states that the dimension of each term on either side of equation must have same dimension. Must have same dimension. Principle of homogeneity, it says that the dimension of each term on either side of the equation must have same dimension. Just example को लागि ax square x plus ab square plus cd equal to सपोज कुनै एउटा ऱ्यान्डम भेरिएबल हामीले f सँग इक्वेट गराइदिने। यससँग इक्वेट गराइदिए त प्रिन्सिपल अफ होमोजेनिटीले के भन्छ कि x को डाइमेन्सन, ab स्क्वायर को डाइमेन्सन र cd को डाइमेन्सन र f को डाइमेन्सन यिनीहरू चारैको डाइमेन्सन आपसमा बराबर हुनुपर्छ। लेख्दाखेरि x को डाइमेन्सन प्लस ab स्क्वायर को डाइमेन्सन प्लस cd को डाइमेन्सन इक्वल टू f को डाइमेन्सन हुनुपर्छ। यही हो हाम्रो प्रिन्सिपल अफ होमोजेनिटी। यसको स्क्रिनशट लिया होला। र यही प्रिन्सिपलबाट हामी अरु एप्लिकेसन अफ डाइमेन्सनल एनालिसिस पढ्नेछौँ। एप्लिकेसन अफ डाइमेन्सनल एनालिसिसमा सबभन्दा पहिलो हाम्रो पढ्नुपर्ने भनेको
to check whether the पहिलो हाम्रो एप्लिकेसन अफ डाइमेन्सन एनालिसिसमा पढ्नु पर्ने टु चेक वेदर द इक्वेसन इज डाइमेन्सनली करेक्ट अर नट। कुनै पनि इक्वेसन आपसमा डाइमेन्सनली करेक्ट छ कि छैन भनेर चेक गर्नको लागि चेक गर्न सकिन्छ। यो चाहिँ हाम्रो पहिलो एप्लिकेसन हो। जस्तो नर्मली कुनै एउटा क्वान्टिटी जस्तो फोर्सको हामीले फोर्स लियौँ, फोर्सको हाम्रो हुन्छ F इन्टु A। फोर्सको युनिट हामीले अघि नै भर्खर हेरेको केजी मिटर पर सेकेन्ड स्क्वायर, यो हाम्रो केजीमा, यो हाम्रो मिटर पर सेकेन्ड स्क्वायरमा भनेपछि डाइमेन्सनली यो इक्वेसन करेक्ट छ। त्यस्तै t इक्वल टु 2 पाई अंडर रूट L बाई जी, यो भनेको हाम्रो टाइम पिरियडको इक्वेसन हो, जसमा चाहिँ L भनेको कुनै पनि स्ट्रिङमा या कुनै पनि धागामा हामीले जस्तो ढुङ्गाले लपेटेर राख्यौँ र त्यसलाई हामीले सर्कुलर मोसनमा घुमायौँ भने त्यति बेला एउटा रिभोल्युसन पुरा गर्नको लागि, एउटा चक्कर पुरा गर्नको लागि लाग्ने टाइमको इक्वेसन हो। यसलाई भन्छ टाइम पिरियड। र यो टाइम पिरियडको युनिट हुन्छ, यो टाइम पिरियड टाइम हो, टाइम भनेको सेकेन्डमा आउनु पर्छ भनेपछि t को पावर 1 र यहाँ 2 पाई यो कन्स्टेन्ट हो। कुनै पनि फर्मुलाको यदि हामी डाइमेन्सनली चेक गर्दैछौँ भने हामीले कन्स्टेन्टलाई त्यहाँबाट हटाउनु पर्छ। यो कन्स्टेन्टलाई हामी कन्सिडर गर्न सक्दैनौँ किनभने कन्स्टेन्ट नम्बरहरू भनेको डाइमेन्सनलेस क्वान्टिटीहरू हुन्। यिनीहरूको कुनै पनि डाइमेन्सन हुँदैन, यिनीहरूको युनिट पनि हुँदैन। त्यसैले अब यहाँ भित्र हेरौँ, यसलाई हामी पावरमा बाँड्न सक्छौँ। L को पावर हाफ या सीधै यसको डाइमेन्सनमा लेखौँ। L भनेको L को पावर हाफ, यो भनेको यसको डाइमेन्सन हो। अनि G भनेको मिटर पर सेकेन्ड स्क्वायर, G भनेको एक्सेलेरेसन भन्ने एउटै हो। यो भनेको हाम्रो मास, सरी मिटर पर सेकेन्ड स्क्वायर। मिटर भनेको हाम्रो L को पावर L t टू बी पावर -2, एक्सेलेरेसन को डाइमेन्सन यही हो। यसको पावर हाफ। अब यहाँबाट L को पावर हाफलाई हामीले अलग गरौँ। L को पावर हाफ र t को पावर यहाँ -1 -1 कसरी आयो भनेपछि यो 2 छ, यो 2 ले यो 2 सँग यदि पावरमा मल्टिप्लाई भयो भनेपछि 2 ले 2 काट्छ, त्यसैले यहाँ पावर -1 मा आयो। अब यो सेम हुनाले काटियो, t को पावर -1 छ, माथि जाँदाखेरि t को पावर +1 मा हुन्छ र यसको डाइमेन्सन र यसको डाइमेन्सन बराबर छ। हो यसरी कुनै पनि इक्वेसन हामी डाइमेन्सनली करेक्ट छ या छैन भन्ने कुरा हामी यहाँबाट हेर्न सक्छौँ। र एउटा इम्पोर्टेन्ट नोट गर्नुपर्ने कुरा, कुनै पनि इक्वेसन यदि डाइमेन्सनली करेक्ट छ भन्नुको यो मतलब होइन कि त्यो इक्वेसन एक्चुअली करेक्ट छ। जस्तो हामीले यही इक्जाम्पलमा हेऱ्यौँ भने t इक्वल टु 2 पाई अंडर रूट L बाई जी आयो, हामीले यहाँ कन्स्टेन्ट नै हटाइदिएका छौँ। अब यो कन्स्टेन्टको सट्टा यदि हामीले डाइमेन्सन लेख्नु पऱ्यो भने हामी काहीँ न काहीँ गएर कन्स्टेन्टलाई, हामीलाई त सुरुमा थाहा छैन 2 पाई नै कन्स्टेन्ट आउँछ भनेर। जस्तो t इक्वल टु k इन्टु अंडर रूट L बाई जी यदि डाइमेन्सनली चेक गर्ने हो भने हामीलाई त सुरुमा त हामीलाई युनिटको बारेमा मात्रै थाहा हुन्छ, यो कन्स्टेन्ट के भन्ने कुरा थाहा हुन्न। त्यसैले
यहाँ हामीले के लेख्दियो भने यसको भ्यालु के हामीलाई पनि थाहा हुँदैन। यो त एउटा इक्जाम्पलको लागि मात्रै भयो। डाइमेन्सनली करेक्ट हुनुको मतलब यो होइन कि त्यो इक्वेसन वास्तवमै नै करेक्ट छ, र तर कुनै पनि इक्वेसन यदि वास्तवमा करेक्ट छ भने त्यो इक्वेसन डाइमेन्सनली पनि अब्भियसली करेक्ट हुनु नै पर्छ, त्यो हुन्छ भने। यो कुरा म लेखिदिन्छु। नोट if the equation is dimensionally correct, एप्लिकेसन अफ डाइमेन्सन एनालिसिसको पहिलो हाम्रो एप्लिकेसनमा हामीले पढ्नुपर्ने भनेको टु चेक द वेदर द इक्वेसन इज डाइमेन्सनली करेक्ट अर नट। डाइमेन्सनली करेक्ट कुनै पनि इक्वेसन छ या छैन भनेर हामीले यसरी चेक गर्न सकिन्छ। जस्तो इक्जाम्पलको लागि न्युटन लज अफ मोसन सबैलाई थाहा छ है त। न्युटन लज अफ मोसनमा इक्वेसन अफ मोसनमा हामीले एउटा इक्वेसन पढेको थियौँ, v इक्वल टु u प्लस एटी, एउटा इक्जाम्पलको लागि मात्रै दिएको है। अब के भन्छ, इक्वेसन यदि डाइमेन्सनली करेक्ट छ कि छैन भनेर पहिला चेक गर। v को डाइमेन्सन भनेको भेलोसिटी मिटर पर सेकेन्ड है त, मिटर पर सेकेन्ड यसको युनिट भयो, डाइमेन्सन lt को पावर -1। सिमिलरली यसको पनि मिटर पर सेकेन्ड, डाइमेन्सन lt को पावर -1। अब यो पुरै टर्मलाई हेर, यहाँ a या t लाई मात्र हैन पुरै टर्मलाई हेर्ने हो, यसको युनिट के मिटर पर सेकेन्ड स्क्वायर भनेको एक्सेलरेसनको भ्यालु इन्टु सेकेन्ड, सेकेन्ड या मिटर पर सेकेन्ड स्क्वायरलाई यसरी मिटर अपन सेकेन्ड स्क्वायरमा लेख्न मिल्छ। त्यसैले मिटर, यो पनि मिटर पर सेकेन्ड भयो। त्यसो भए यसको डाइमेन्सन कति भयो त lt -1। यता राइट ह्यान्ड साइडको डाइमेन्सन यो lt को -1 र यताको पनि डाइमेन्सन, तीनैको डाइमेन्सन सेम छ। र प्रिन्सिपल अफ होमोजेनिटीले पनि यही भन्छ कि LHS मा भएको कुनै पनि टर्म र RHS मा भएको सबै टर्महरुको डाइमेन्सन आपसमा बराबर हुनुपर्छ। र डाइमेन्सन एनालिसिसको हेल्पबाट हामी कुनै पनि इक्वेसन डाइमेन्सनली करेक्ट छ कि छैन भनेर चेक गर्छौं। यसरी एउटा इक्जाम्पल मात्रै, 8 नम्बर इक्जाम्पल छन् त्यस्तै। अब एउटा नोट गर्नुपर्ने कुरा के भन्दाखेरि यो MCQ मा सोध्न सकिने एउटा क्वेशन यहाँ नि बन्न सक्छ। के भन्छ भन्दाखेरि इफ द इक्वेसन इज डाइमेन्सनली करेक्ट
then it is not necessary that equation is actually correct. But if the equation is actually correct, then then it must be dimensionally correct. यदि कुनै पनि इक्वेसन डाइमेन्सनली करेक्ट छ या छैन भनेर हामीले यदि पत्ता लगायौं भने, जस्तो मानौ यदि कुनै पनि इक्वेसन डाइमेन्सनली करेक्ट छ त यसको भन्नुको मतलब यो हो कि त्यो एक्चुअली करेक्ट हुन पनि सक्छ नहुन पनि सक्छ, त्यसको ग्यारेन्टी छैन। तर यदि कुनै इक्वेसन एक्चुअलमै करेक्ट छ भने तिनीहरुको डाइमेन्सन पनि तिनीहरु डाइमेन्सनली पनि करेक्ट हुनुपर्छ। डाइमेन्सनली करेक्ट हुनुको भनेको के, तिनीहरुको डाइमेन्सन बराबर हुनुपर्छ। के भन्ने भन्दाखेरि एकचोटी फेरि भन्छु ल, यदि कुनै पनि इफ द इक्वेसन इज डाइमेन्सनली करेक्ट, डाइमेन्सन दुवैतिर बराबर छ या करेक्ट छ, डाइमेन्सनली करेक्ट, डाइमेन्सनली वाइज करेक्ट छ या दुवैतिर बराबर छ भनौं, के भन्छ, इट इज नेसेसरी दैट द इक्वेसन मे बी करेक्ट। एउटा यहाँ इज बार रहेछ, मे बी एक्चुअली करेक्ट, मे बी हुन पनि सक्छ नहुन पनि सक्छ, बट इफ द इक्वेसन इज एक्चुअली करेक्ट देन इट मस्ट बी डाइमेन्सनली करेक्ट। यदि कुनै पनि इक्वेसन एक्चुअलमा करेक्ट छ भने त्यो इक्वेसन डाइमेन्सनली पनि करेक्ट नै हुन्छ। अब एमसीक्यूमा कसरी सोध्न सक्छ भने, कुनै जस्तो एउटा स्टेटमेन्ट दिन्छ माथि, लेट कुनै पनि एउटा इक्वेसन दिदियो, दिस इक्वेसन इज डाइमेन्सनली करेक्ट, देन अनि तल चारवटा अप्सन दिइदिन्छ। इट मस्ट बी एक्चुअली करेक्ट, इट मे और मे नॉट बी एक्चुअली करेक्ट, इट नेभर बी एक्चुअली करेक्ट और डज नॉट एक्जिस्ट, या कुनै एउटा अप्सन चारवटा दिइदिन्छ। यस्तो कन्डिसनमा कसरी गर्ने, पहिला पढ्ने त स्टेटमेन्ट के दिएछ, कि त स्टेटमेन्ट दिन सक्छ त्यो इक्वेसन डाइमेन्सनली करेक्ट छ, त्यो एक्चुअली करेक्ट हुन सक्छ या सक्दैन भनेर एउटा भयो, कि त्यो इक्वेसन हामीलाई डाइमेन्सनली करेक्ट दिएको छ, त्यो इक्वेसन अब एक्चुअली करेक्ट हुने कि नहुने, दुई तरिकाले सोध्न सक्छ। जस्तो डाइमेन्सनली करेक्ट भनेर कुनै एउटा इक्वेसन दिदियो, एक्चुअलमा करेक्ट छ कि छैन भनेर, कि एक्चुअलमा कुनै इक्वेसन करेक्ट छ भनेर हामीले अगाडिदेखि नै दिदियो र अब यो डाइमेन्सनली करेक्ट हुन्छ कि हुँदैन भनेर हामीले एउटा एमसीक्यूमा क्वेशन सोध्न सक्छ। त्यति बेला अलि विचार गरौँ, डाइमेन्सनली करेक्ट छ भने त्यो इक्वेसन एक्चुअली करेक्ट हुन सक्ने या नहुन सक्ने यस्तोमा केही पनि भन्न मिल्दैन, मेबी हुन पनि सक्छ नहुन पनि सक्छ। तर यदि कुनै इक्वेसन एक्चुअलीमा करेक्ट छ भने त्यो इक्वेसन डाइमेन्सनली पनि एब्सोल्युटली करेक्ट हुनु नै पर्छ है त। स्क्रिनशट लिन मैले यसको यसै गर्दा फर्स्ट हाम्रो डाइमेन्सन एनालिसिसको फर्स्ट पार्ट चाहिँ सक्यो। अब सेकेन्ड पार्टतिर जाउँ। सेकेन्ड पार्टमा के हुन्छ भन्दाखेरि टु कन्भर्ट द सिस्टम of units to convert the system of units। अब दिएको कुनै पनि हामीलाई एउटा सिस्टम अफ युनिट्स हाम्रो कुनै एउटा क्वान्टिटी दिदियो र त्यसलाई हामीले अर्को युनिटमा चेन्ज गर्नु भने, जस्तै एक्जाम्पलको लागि योभन्दा अगाडि म एउटा इम्पोर्टेन्ट नोट यहाँनिर लेखिदिन्छु। हामीलाई म्याक्सिमम चेन्ज गर भनेर आउन कहिले सोध्न सक्छ, न्युटनलाई हाम्रो जो फोर्सको युनिट छ न्युटन, त्यसलाई सीजीएस युनिटमा लैजाऊ भन्छ। सीजीएस युनिटमा न्युटन यो भनेको एसआई युनिट हो। सीजीएस युनिटमा यसलाई नापिन्छ हाम्रो डाइनमा धेरै कुना भयो होला एकछिन है। दुईटा छ, एउटा हाम्रो फोर्सको र एउटा यतै लेखे फोर्स र एनर्जी। यिनीहरुको युनिट चेन्ज गर भनेर म्याक्सिमम सोधिरा हुन्छ। ल फोर्स को एसआई युनिट के हो, सबैलाई थाहा भएको कुरा हो, न्युटन, जसलाई एन ले डिनोट गरिन्छ, र एनर्जी को जूल। सीजीएस मा यसलाई डाइन ले रिप्रेजेन्ट गरिन्छ, डाइन, र एनर्जी लाई अर्ग्स मा।
सिरियसली यो इम्पोर्टेन्ट कुरा नोट गरियो होला र 1 न्यूटन इक्वल टु 10 to the power 5 डाइन हुन्छ र 1 जूल इक्वल्स टु 10 to the power 7 अर्ग्स हुन्छ यति नोट गरियो होला स्क्रिनशट है त अब क्वेशन हामीलाई एक्जाममा कसरी दिइदिन्छ भन्दाखेरि जस्तो मेबी 3 नम्बरमा सोध्न सक्छ यो यहाँबाट एक्जाम्पलको लागि मैले एउटा कुनै आर्बिट्रेरी युनिट लिदिए ल किलोग्राम स्क्वायर 15 किलोग्राम स्क्वायर मिटर स्क्वायर सेकेन्डको पावर -2 यो छ तिम्रो एसआई युनिटमा है त अब मैले यसलाई सिजिएस युनिटमा लानु पर्यो इन्टु सिजिएस है त अब यसको लागि एउटा फर्मुला छ अब यो फर्मुलालाई जसरी भए नि याद गर्नुपर्छ है याद गर्नु भन्दा नि बुझे पनि मजाले बुझिन्छ पहिला यहाँ फर्मुला हेरिहाल अनि म फर्मुलाबाट बुझिन्छ n2 इक्वल टु n1 m1 बाई m2 को पावर x L1 बाई L2 को पावर y र T1 बाई T2 को पावर z यो फर्मुला अब यो फर्मुलामा सबको मिनिङ के हो हामीलाई कुनै पनि युनिट कन्भर्ट गर्नको सरी हामीलाई कुनै पनि क्वान्टिटी एउटा युनिटमा लेखेर कन्भर्ट गर भनेर दिन्छ त्यो त्यति बेला हाम्रो जो मासमा रिप्रेजेन्ट गरिएको युनिट छ त्यो चाहिँ हाम्रो m1 है त जस्तो यहाँ हाम्रो मासको ठाउँमा के छ केजी त्यसो भए यहाँ m1 को ठाउँमा केजी भयो L1 को ठाउँमा मिटर स्क्वायर T1 को ठाउँमा सेकेन्डको पावर -2 m1 को ठाउँमा किलोग्राम स्क्वायर L1 को ठाउँमा मिटर स्क्वायर र सेकेन्डको ठाउँमा टाइमको ठाउँमा सेकेन्डको पावर -2 छ र यहाँ यो क्वान्टिटी जो यो न्युमेरिक कन्स्टेन्ट या न्युमेरिकल भ्यालु जो दिएको हुन्छ त्यसलाई चाहिँ हामी n1 ले रिप्रेजेन्ट गर्छौं लेख्दाखेरि फर्मुलामा अब सिजिएस मा लादाखेरि के हुन्छ यो पावर जो छ नि सिजिएस मा लादाखेरि पनि एज इट इज नै हुन्छ है पावर कहिले पनि चेन्ज हुँदैन सिजिएस मा लादाखेरि कस्तो हुन्छ ग्राम स्क्वायर यदिले जीएम ले रिप्रेजेन्ट गरौँ मिटर को भयो सेन्टिमिटर को स्क्वायर र सेकेन्ड को पावर -2 यो हुन्छ हाम्रो सिजिएस मा यसको तर सिजिएस मा युनिट त यतिकै लेखिदिए तर यो भन्दा अगाडिको जो n2 को भ्यालु छ n2 भनेको यसको अगाडि आउने न्युमेरिक भ्यालु यो n2 को भ्यालु हामीले पहिला निकाल्नु पर्छ त्यसपछि अनि हामीले सिम्पली यो युनिट को अगाडि n2 को भ्यालु लेखिदिने त्यही हो हाम्रो आन्सर बुझिन्छ ल यसलाई सल्भ गरौँ है त अब यहाँ n1 को भ्यालु कति छ n1 को भ्यालु हाम्रो 15 m1 को भ्यालु m1 को भ्यालु कति छ हाम्रो मिटर किलोग्राममा छ किलोग्राम अहिले मैले स्क्वायर लेखिनु है मैले खाली युनिट मात्र लेखे त स्क्वायर चाहिँ हामीले यहाँ पावरमा गर्दै अहिले कसरी लेख्न सिकाउँछु म अनि मैले L1 को ठाउँमा के छ मिटर हामीले लानु पर्ने केसमा हो सिजिएस मा 81 पनि छ है यता T1 को भ्यालु कति छ हाम्रो सेकेन्ड अब m2 भनेको जुन युनिटमा हामी कन्भर्ट गर्न गइरहेका छौं त्यसको करेस्पोन्डिङ मास लेन्थ र टाइमको युनिटहरु है त यो त हाम्रो डाइमेन्सनको कुरा भयो अब हामीले यहाँ m2 मा कसको युनिट यहाँ एलोट हुने हो किलोग्रामलाई सिजिएस मा लाग्दाखेरि कति हुन्छ ग्राम है त र ग्राम नै भन्नुला अनि अर्को लेन्थ को L2 को कुरा गर्दाखेरि कति हुन्छ सेन्टिमिटर र टाइम चाहिँ सेकेन्डमा हुन्छ
यति स्क्रिनशट है तपाईले यो हैन। अब यहाँनिर अब हाम्रो एक्स वाई जेड को भ्यालु के राख्ने भन्ने कुरो आयो। त्यो यता हेर स्क्वायरमा छ हैन, उता जाँदाखेरि पनि त स्क्वायरमै हुने हो। ल यसरी बुझ्नु एकछिन, स्क्रिनशट लिहाल्यो ति ल। अब यहाँ m1 को ठाउँमा के छ, सिम्पली पहिला भ्यालु मात्रै पुट गरौँला। m1 को ठाउँमा छ हाम्रो किलोग्राम, m2 को ठाउँमा ग्राम, l1 को ठाउँमा कति छ हाम्रो मिटर, l2 को ठाउँमा सेन्टिमिटर, t1 को ठाउँमा र t2 को ठाउँमा दुवैको ठाउँमा सेकेन्ड छ। t1 पनि सेकेन्ड, t2 पनि सेकेन्ड, t2 को ठाउँमा सेकेन्ड, त्यसैले सेकेन्ड बाई सेकेन्ड। अब जे पावर यहाँ छ नि त्यसको होलमा पनि त्यही राख्दै, किनकि पावर चेन्ज हुँदैन। मिन्स एउटा सिस्टम अफ युनिटबाट अर्को सिस्टम अफ युनिटमा लाँदाखेरि पावर जस्ताको त्यस्तै हुन्छ। यहाँ 2 छ, 2 लेखिदिऊ। y को ठाउँमा कति छ हाम्रो, यो पनि 2 छ, 2 लेखिदिऊ। z को ठाउँमा कति छ हाम्रो -2, -2 सेकेन्डको लागि आउनाले सेकेन्डको लागि -2 बुझिन्छ हैन। त्यसो भए अब तलको मेटाइदियो है त। अब हिसाब गरौँ त। nn को भ्यालु लेख्न छुट्टै छ। nn को ठाउँमा कति छ हाम्रो 15 है त। अब यिनीहरु दुईटा मध्ये कुनै एउटालाई अर्को युनिटमा कन्भर्ट गर। कि त किलोग्रामलाई ग्राममा गरे नि भो, ग्रामलाई किलोग्राममा गरे नि त। मैले सजिलोको लागि किलोग्रामलाई ग्राममा गर्दिए। 1 किलोग्राममा कति ग्राम हुन्छ 1000 ग्राम। यसको स्क्वायर 1 मिटरमा कति सेन्टिमिटर हुन्छ 100। त्यसो भए 100 2 र यो त सेकेन्ड र सेकेन्ड एउटै भएको हुनाले काट्दियो। 1 को पावरमा जति भने नि 1 नै हुने हो, त्यसैले त्यसलाई नेग्लेक्ट गर्दिए हामीले। ग्रामले ग्राम काट्यो, सेन्टिमिटरले सेन्टिमिटर। अब यो भनेको 10 को पावर 3, 10 को पावर 3 को स्क्वायर, यो भनेको 10 को पावर 2 को स्क्वायर, 10 को पावर 2 को स्क्वायर भनेको 15। अब 3 2 जा 6 यता आउँछ न ल अफ इन्डिसेस त। यदि एउटैमा यसरी मल्टिप्लिकेसन ब्र्याकेट टर्म्समा आइरहेछ भने यिनी दुईटा मल्टिप्लाई हुन्छ, यिनी दुईटा नि मल्टिप्लाई हुन्छ, जोड्ने काम नगर्नु फेरि कोही। 15 into 10 को पावर 6 into 10 को पावर 4 equal to 15 into 10 to the power 10। देखिन्छ कि कुरामा? स्क्रिनशट लिएर यसको। अब त्यो जो आएको छ हाम्रो n2 को भ्यालु यहाँ 15 to 10 to the power 10। स्क्रिनशट लियो है त। 15 into 10 to the power 10। अब इसका यूनिट के रखने, ये तो हमारा n2 का वैल्यू है। अब 15 आंसर लिख देंगे लास्ट में, देयरफॉर लिख दूं, देयरफॉर 15 किलोग्राम स्क्वायर
मिटर स्क्वायर सेकेन्ड पावर -2 यसलाई सिजिएस मा राख्दा कति हुन्छ 15 into 10 to the power 10 ग्राम स्क्वायर सेन्टिमिटर स्क्वायर सेकेन्ड को पावर -2 यसरी हामी कुनै पनि सिस्टम अफ युनिट्स एकबाट अर्कोमा कन्भर्ट गर्न सक्छौं नोट गर्यो हैन त ल अब कुनै पनि फर्मुला हामी डाइमेन्सनली कसरी डिराइभ गर्न सक्छौं भन्ने कुरा पढौं अब हेडिङ आला टु डिराइभ द फर्मुला डाइमेन्सनली to derive the formula dimensionally है त डाइमेन्सनली कसरी फर्मुला डिराइभ गर्न सकिन्छ भनेर अब एक्जामको पोइन्ट अफ भ्यू हेर्ने हो भने सबभन्दा बढी सोधिराख्ने भनेको टाइम पिरियड कोनिकल पेन्डुलम या कुनै पनि पेन्डुलमको टाइम पिरियडको फर्मुला डाइमेन्सनली डिराइभ गर भनेर एउटा सोध्न सक्छ या हामीलाई पोटेन्शियल एनर्जी या काइनेटिक एनर्जी डिराइभ गर भनेर सोध्न सक्छ एउटा गरेर देखाउँछु सबै आफै गर्न सकिन्छ है त म टाइम पिरियड गरिदिन्छु किनकि कम्पेरेटिभली अलिकति डिफिकल्ट छ किनकि यो फर्स्ट च्याप्टरमा हामीले त्यसको बारेमा केही पनि आइडिया हुन्न पोटेन्शियल एनर्जी काइनेटिक एनर्जी यसको बारेमा हामीलाई अगाडि हाम्रो सानो क्लासदेखि नै आइडिया छ पोटेन्शियल एनर्जी भनेको m * g * s काइनेटिक एनर्जी भनेको हाफ mv²। टाइम पिरियड हामीलाई आइडिया हुँदैन सबभन्दा पहिला यसको फर्मुला यस्तो हुन्छ यहाँ हेर t = t भनेको यहाँ टाइम पिरियड हो 2π/L/g t = 2π/L/g अब यहाँ t भनेको हाम्रो टाइम पिरियड अब यो टाइम पिरियड कसरी निकालेको भन्दाखेरि जस्तो मैले यो पेनमा एउटा कुनै एक्जाम्पलको लागि यसरी हेर यो अहिलेको लागि यो सो सानो वाला पेन छ सानो वाला पेनलाई स्ट्रिङ या कुनै धागो मान्यो भने यसरी यसरी बुझौँला यो पेनमा मैले कुनै एउटा धागो बान्दिए त्यो धागोमा मैले एउटा कुनै मास लटकाइदिए या कुनै ढुङ्गा बाँधिदिए भनौँ है त्यो मैले ढुङ्गालाई यसरी घुमाए त्यति बेला मलाई त्यो ढुङ्गाको यसरी त्यो ढुङ्गाले एउटा चक्कर पूरा गर्नको लागि कति टाइम लाग्छ त्यो टाइम भनेको हाम्रो टाइम पिरियड हो फेरि सुन है टाइम पिरियड भनेको मैले एउटा एक्जाम्पल मात्रै दिएँ सर्कुलर मोसन यसरी या हाम्रो हेभियर मासेसहरुमा जाने जस्तै अर्थको कुरा गर्ने हो भनेपछि टाइम पिरियड भन्नुको जस्तो एउटा चक्कर पूरा गर्न के जस्तो अर्थले त अब टाइम पिरियड जनरली कति हुन्छ हाम्रो रोटेसनको कुरा गर्ने हो भन्दाखेरि 24 आवर्स को है त जस्तो एउटा अर्थले घुम्दा लास्टमा एउटा पोइन्टबाट गएर त्यही पोइन्टमा आइपुग्नलाई उलाई कति टाइम लाग्छ 24 आवर्स त्यो भनेको उसको टाइम पिरियड हो सिम्पल मिनिङमा बुझ्दाखेरि कुनै पनि सर्कुलर मोसन गरिरहेको अब्जेक्टले एउटा टाइम एउटा इनिशियल पोजिसन देखि जस्तो एक्जाम्पलको लागि यो पोइन्टलाई मैले घुमाउँदा लास्टमा यही पोइन्टमा आइपुग्यो यो एउटा चक्कर पूरा गर्नको लागि यो पोइन्ट या यो मासलाई कति टाइम लाग्छ त्यसलाई भनिन्छ टाइम पिरियड त्यसको एक्सप्रेसन हो अब यहाँ यल के हुन्छ यल भनेको यो लेन्थ अफ द स्ट्रिङ जी भनेको एक्सलेरेसन ड्यू टु ग्रेभिटी सबैलाई थाहै छ हो डीपमा मिनिङ पछि त हामी सर्कुलर मोसनमा पढ्ने नै छौं तर अहिले एउटा रफ आइडिया मात्र दिइराखेको कि टी भनेको टाइम पिरियड कसरी आउँछ अब यसलाई हामीले डिराइभ गर्न भन्छ एक्जाममा क्वेशन कसरी दिइन्छ भन्दाखेरि यस्तै टाइम पिरियड या पेन्डुलम भनिन्छ पेन्डुलम भनेको त्यो हाम्रो पहिला भित्ते घडी यसरी आउँदैन त्यो तल त्यतिकै लटके आउँथ्यो कुई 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 गर्थ्यो हो त्यस्तो त्यसलाई भनिन्छ पेन्डुलम
टाइम पिरियड अफ पेंडुलम depends on mass, length and acceleration due to gravity. Acceleration due to gravity, then derive the formula of time period. Derive the formula of time period. Dimensionally. है त यसरी हामीलाई 3 नम्बरको क्वेशनमा भनेर सोध्न सक्छ किनकि अहिले म्याक्सिमम 3 भन्दा माथि कुनै पनि क्वेशन नसोध्न मिल्ने प्याटर्न हो अब मेबी कहिले 4 सोध्दै पनि कुनै टेन्सन कुरा हैन झन् राम्रै भयो किनकि युज गर्न सजिलो छ टाइम पिरियड अफ पेंडुलम डिपेंड्स on mass length and acceleration due to gravity then derive the formula of time period अब यहाँ टाइम पिरियड अफ पेंडुलम भन्नु छ अफ पेंडुलम ठाउँमा पुगेर यता भयो यो त बुझिन्छ होला नि टाइम पिरियड अफ पेंडुलम डाइमेन्सनली यसरी क्वेशन सोध्छ क्वेशन स्क्रिनशट लिन लिइहाले यसको लास्ट टाइम हाम्रो आउने एक्सप्रेसन उ थियो है त भेटायो त अब डाइमेन्सनली हामीले के भनेको थियो क्वेशनले हामीलाई के भनेको टाइम पिरियड डाइरेक्टली प्रोपोर्शनल टु मास लेन्थ एन्ड एक्सेलरेसन टु ग्रेभिटी भनेको मास t डाइरेक्टली प्रोपोर्शनल टु लेन्थ र t डाइरेक्टली प्रोपोर्शनल टु ग्रेभिटी तर यहाँ यतिकै पनि लेख्न मिल्दैन अब डिपेन्ड्स भनेको छ डाइरेक्टली प्रोपोर्शनल भन्नुको मिनिङ एउटै हो तर यसको कतिको पावरसँग डिपेन्ड भइरहेछ त्यो कुरा हामीलाई यहाँ जानकारी दिएको छैन त्यसैले हामी यहाँ आफैले एउटा आर्बिट्रेरी x y र z भनेर भन्छौँ यसलाई मर्ज गर्दाखेरि t इक्वल्स टु यहाँ सुरुमा प्रोपोर्शनालिटी राखौँ ल t प्रोपोर्शनल k m l र g x y z इक्वल टु k m को पावर x l को पावर y र g को पावर z टाइम पिरियड यसलाई इक्वेसन 1 मान्दिनु ल यतिकै छोडिदिनु हालेर है त अब यो t भनेको टाइम पिरियड हो टाइम पिरियड t यो भनेको म एउटा कुरा लेखिदिन्छु है फेरि यहाँ पनि m भन्दा यो मास ये एक्सेलरेशन ड्यू टू ग्रेविटी अलि सर्टकटमा लेखेँ एक्सेलरेशन ड्यू टू ग्रेविटी अनि l भनेको हाम्रो लेन्थ अफ स्ट्रिङ हो या सिम्पली लेन्थ भने बुझिन्छ है त kmgl अब यसको डाइमेन्सनलाई टाइम पिरियडको लेख्न खोज्यो भने m0 l0 t को पावर -1 यति लेख्न पाइयो यसको डाइमेन्सन छैन के को त्यसैले हामीले यसलाई हटाइदिए यहाँ
एम भनेको हाम्रो मास हो, मास भनेको केजी। अब यहाँ डाइमेन्सनमा लेख्दाखेरि कसरी हुन्छ, एम को पावर 1, यसरी एम हुन्छ। यहाँ रहँदाखेरि एउटा कुरा लिन्छु के छ है, यहाँ हामीले पावरमा पनि एक्स वाई र जेड लेख्नुपर्छ। किन लेख्नु पर्यो भन्दाखेरि प्रोपोर्सनल त छ भन्यो, तर यसको पावर कतिसँग प्रोपोर्सनल छ भन्ने कुरा हामीलाई कुनै जानकारी दिएको छैन। त्यसैले सिधै हामीले एमजिएल लेख्यो भने गडबड हुन्छ। यहाँ अलि छुटेको रहेछ, एक्स वाई जेड हामीले यसको पावर घटाउँछ भने लेख्नुपर्ने हुन्छ है त, सरी फर मिस्टेक। अनि एक्सेलरेसन ड्यू टु ग्राभिटी, जी एक्सेलरेसन भनेको मिटर पर सेकेन्ड स्क्वायर, यो भनेको एल टी, यो भनेको टीमा जान्छ, टी को पावर तल हुनाले -2 है त। यो भनेको एम को पावर एक्स, एलटी को पावर -2 को पावर वाई र एल भनेको त भने यो लेन्थ हो, लेन्थ भनेपछि एल को पावर जेड। यति स्क्रिनशट लियो ल, म मेटाउन गइरहेको छु यसलाई, लियो है त। अब यहाँ पावर इक्वेट गरौँ, के छ, एम सँग एम को भनेपछि एक्स इक्वल टु 0 लेख्न पाउँछु। त्यसो भए यहाँ एल को पावर हामी अलग गरिदिउँ, नत्र भने फेरि कन्फ्युजन होला। एल को पावर यहाँ आएर यो 1 र यो वाई कति भयो, एल को पावर एउटा वाई छ र यहाँ कति छ, एल को पावर 1 इन्टु जेड, एल को पावर जेड इन्टु एल को पावर जेड, यो भयो हाम्रो आरएचएस को। या सिम्पली यसलाई योसँग कसँग इक्वल गर्ने हामीले, एल को पावर 0 सँग। त्यसो भए म एल को पावर वाई प्लस जेड इक्वल टु एल को पावर 0 लेख्न पाउँछु। ल अफ इन्डिसेसले तपाईलाई जोड्न मिल्छ। त्यसो भए वाई प्लस जेड इक्वल टु 0 र यहाँबाट वाई इक्वल टु माइनस जेड आउँछ। यसलाई इक्वेसन 1 मान्दै अहिले जस्ताको तस्तै छोड्दिनु यसलाई। त्यसपछि हाम्रो अब कसँग इक्वेट गर्न सकिन्छ, लास्ट बसेको हाम्रो टी। यहाँ टी को पावर -2 छ र इन्टु वाई सँग गर्दाखेरि कति हुन्छ, टी को पावर -2y इक्वल टु टी को पावर 1। अब सर यहाँ यो टी को पावर -2 इक्वल टु त लेख्न त मिल्दैन, किनकि यो यतिकै गलतै त भन्न मिल्दैन, तर यतिको भन्दा नि हामीले एक पावर मात्र इक्वेट गर्ने हो के, यहाँ सिधै लेख्न मिल्दैन यतिकै। यहाँ पनि वारी छ, एल को पावर जेड यता छ अनि एल को पावर इक्वेसनमा त्यो गरे नि भने टी को पावर -2y इक्वल टु टी को पावर 1 सँग हाम्रो इक्वेट गर्नुपर्ने छ। यहाँबाट के भन्न मिल्छ, टी -2y इक्वल टु 1 भन्न मिल्छ र यहाँबाट y इक्वल टु कति आयो, -1/2 आयो है त। अनि z को भ्यालु कति छ, z को भ्यालु भनेको y इक्वल टु -z। त्यसो भए यसको ठिक अपोजिट हुने भएपछि z इक्वल टु कति भयो, +1/2 फ्रम इक्वेसन 1। y को भ्यालु तिमीले लगेर इक्वेसन 1 मा राखिदियो भने तिमीले यस्तो रिजल्ट पाउँछ, फ्रम i। ल यति स्क्रिनशट लिएर यसको। अब यहाँ के भन्न मिल्छ, हामीले जो सुरुमा इक्वेसन हामीले मानेको थियौं त्यो के थियो, हाम्रो t इक्वल टु के m को पावर x अनि g को पावर
y र l को पावर के छ एकछिन हो क्वेसन t इक्वल टू k इंटू m को पावर x अनि g को पावर y र l को पावर z यो थियो हाम्रो इक्वेसन है त। त्यसो भए अब यहाँबाट के गर्न सकिन्छ, m को पावर x, g को पावर l र सबै हाम्रो x र y z को भ्यालु गरेर त्यो हामीले पुट गर्दियौँ। के x भनेको कति, x को पावर आएको 0 भनेपछि m को पावर 0, g को y को पावर हाम्रो कति आएको छ, y को भ्यालु आएको छ -1/2, g -1/2। त्यस्तै z को भ्यालु कति आएको छ, z को भ्यालु आएको छ 1/2, 1/2। यो अब कसैको नि पावर 0 भनेको 1 हो, त्यसैले m यहाँबाट हट्यो। त्यसो भए g 1/2 भनेको हाम्रो कति हुन्छ, 1/2 भनेको हाम्रो यो अन्डर रुट कुनै पनि एउटा क्वान्टिटी a छ भने मैले यसलाई a को पावर 1/2 लेख्न पाउँछु। अब यसको अगाडि माइनस लगाउनुको मतलब के हो, सरी यहाँ त हुँदैन। अब जस्तो मैले a को पावर -1/2 भने यसलाई मैले डिनोमिनेटरमा यसरी a को पावर 1/2 लेख्न पाउँछु कि पाउँदैन, पाउँछ हैन। -1/2 यदि तल जाँदाखेरि 1/a को पावर 1/2 गरेर लेख्न मिल्छ। यसलाई जस्तो मैले 1/√a लेखिदिए भने यसलाई मैले लेख्नु पर्यो भने a को पावर -1/2 भनेर लेख्छु म, यसरी लेखिन्छ। त्यसो भए यहाँ g को पावर -2 भन्नुको मिनिङ के, g को पावर -1/2 भनेको एउटा त 1/2 छँदैछ, यसको मतलब अन्डर रुट भित्र छ है त, अन्डर रुट भित्र छ तर यसको पावर माइनसमा हुनाले यो अन्डरमा गयो, g को पावर 1/2 बुझ्यो। त्यसैगरी l को पावर 1/2 छ, l को पावर 1/2 भनेको न्युमरेटरमा l को पावर 1/2, यसलाई मैले यस्तै लेख्दिए। अब k इन्टु यसलाई मैले अब होल पावर 1/2 भनेर पनि लेख्न मिल्छ है नि त, होल पावर 1/2 l/g को पावर होलमा -2, या मलाई यसरी पनि लेख्न सक्छु k इन्टु l/g को अन्डर रुटमा हो। अब भन्नु कि सर त्यहाँ त 2π छ, यहाँ त k छ, कसरी बराबर हुन्छ, यो k नै त्यहाँ गएर 2π भन्ने हो क्या, k नै वहाँ गएर 2π भन्ने। अब यो इक्वेसनमा 2π किन आएन, धेरैको मनमा डाउट लाग्यो होला, किनकि त्यहाँ 2π छ यहाँ त k छ, कसरी बराबर हो, हामी कसरी मानौँ। क्वेसन एकदम सही, डाउट एकदम सही हो, तर डाइमेन्सनली कुनै पनि फर्मुला डिराइभ गर्दाखेरि यसको पनि केही लिमिटेसनहरू हुन्छ। सबैका सबै फर्मुला जति पनि हामी युज गरिरहेको छौँ त्यो सबैलाई डाइमेन्सनली डिराइभ गर्न मिल्दैन। कस्ता इक्वेसनलाई मिल्छ त पहिला यति गरौँ, अनि म कस्तालाई मिल्छ कस्तालाई मिल्दैन भन्छु। भयो देख्नु छ ल, डाइमेन्सनली कुनै पनि फर्मुला डिराइभ गर्दाखेरि त्यहाँ केही कुरा लिमिटेसन हुन्छ यसको पनि, सबै टाइप्सको इक्वेसन यहाँबाट हामीले डिराइभ गर्न सक्दैनौँ। अब लिमिटेसन के हुन्छ, हेडिङ वाला लिमिटेसन अफ डिराइभिङ फर्मुला डाइमेन्सनली। लिमिटेसन of deriving formula dimensionally।
के लिमिटेसन हुन्छ त? पहिलो लिमिटेसन छ हाम्रो we can't derive the value of constants. भर्खर हामीले देख्यौं नि t इक्वल टु k अंडर रूट l by g आइरहेको थियो, तर एक्चुअलमा त्यसको फर्मुला के हो? t इक्वल टु 2 पाई अंडर रूट l by g. त्यसको पहिलो लिमिटेसन नै त्यही हो, वी कान्ट डिराइभ द भ्यालु अफ द कन्स्टेन्ट्स, या भनौँ डाइमेन्सनलेस भ्यालु या कन्स्टेन्ट, बुझिन्छ हैन? डाइमेन्सनलेस लेख्नु होला। डाइमेन्सनलेस कन्स्टेन्ट, डाइमेन्सनलेस कन्स्टेन्ट भने न्यूमेरिक भ्यालु भने पनि भयो, सिम्पली या कन्स्टेन्ट भने जे भन्दा नि हुन्छ। वी कान्ट डिराइभ द भ्यालु अफ डाइमेन्सनलेस कन्स्टेन्ट या सिम्पली कन्स्टेन्ट हामी डिराइभ गर्न सक्दैनौँ। दोस्रो लिमिटेसन के छ? we can't derive the formula that includes dimensionless quantity. Dimensionless quantity. कुनै पनि we can't derive the formula that includes dimensionless quantity. अब डाइमेन्सनलेस कन्स्टेन्ट र डाइमेन्सनलेस क्वान्टिटी भन्नु तिम्रो एउटा बिल्कुल त्यस्तो भन्न खोजे हैन। एक्जाम्पलको लागि ट्रिग्नोमेट्रिक कन्स्टेन्ट भन्नु। एक्जाम्पल ट्रिग्नोमेट्रिक फर्मुलाज या ट्रिग्नोमेट्रिक इक्वेसन भन्नु ल, या फर्मुलाज एउटा एक्जाम्पल मात्रै हो है। जस्तो एक्जाम्पलको लागि sin स्क्वायर थीटा र cos स्क्वायर थीटा इक्वल टु 1 हुन्छ। यो हामीले 910 मा पढेको हो, कसै हामीले यो ट्रिग्नोमेट्रीमा अप्सनल म्याथमा है त, यो म्याथमा भन्छ। र यो इक्वेसनमा आएर sin स्क्वायरलाई एकचोटीको लागि हटाएर हामीले sin थीटा र cos थीटा मात्र हेर्ने भने के हुन्छ? sin थीटा इक्वल टु p by h, पण्डित बद्री प्रसाद हरिहरि बोल सबले याद गरे होला यो त। cos थीटा इक्वल टु b by h। यो हेर, यो पनि लेन्थ हो, यो पनि लेन्थ हो, b पनि लेन्थ हो, h पनि लेन्थ हो, h पनि लेन्थ हो। इन p b र h यहाँ सबै लेन्थ हो र एक आपसमा रेशियोमा आइरहेछ। रेशियोमा आउनुको मतलब के हो? यिनीहरुको त डाइमेन्सनै छैन। त यस्तो फर्मुला जसमा चाहिँ डाइमेन्सनलेस क्वान्टिटी, जस्तो एक्जाम्पलको लागि ट्रिग्नोमेट्रिक फर्मुलाहरु हामीलाई रिलेट भएको हुन्छ, त्यस्ता फर्मुलाहरु यहाँबाट डिराइभ गर्न मिल्दैन। बुझिन्छ हैन? लिहाल्यो नि दुईटाको स्क्रिनशट ल है त। ल एउटा लास्ट यसको लिमिटेसन भनेको के हो? लास्ट लिमिटेसन कुनै पनि फर्मुला जस्तो बोथ साइडतिर एलएचएस मा र आरएचएस मा यदि एउटा भन्दा बढी टर्महरु त्यहाँ छ भने त्यस्ता इक्वेसनहरुलाई पनि डाइमेन्सनली डिराइभ गर्न मिल्दैन। त्यो प्रोडक्टकै फर्ममा भएपछि सजिलो हुन्छ, या गर्न पाइन्छ। we can't derive the formula
या इक्वेसन पनि भन्छौँ. We can't derive the formula having more than one term on either side. Either side. We can't derive the formula having more than one term on either side. Example का लागि सजिलो example मा दिन्छु ल. V equal to U plus AT को सबै फेमिलियर भएको एक्जाम्पल राम्रो नि. अब यहाँ LHS मा एउटा टर्म छ V. ओके ठीक छ. तर यहाँ त एउटा टर्म दुईटा टर्म भयो कि भएन. कुनै पनि इक्वेसनमा यदि प्लस माइनसले छुट्याउँछ भने चाहिँ त्यो टर्मै अलग भइहाल्छ. यहाँ प्लस माइनसले छुट्याएको छ U र AT लाई. त्यसो भए U एउटा टर्म हो, AT अर्को टर्म भयो, दुईटा टर्म भयो. यस्ता इक्वेसनहरु जसमा आइदर साइड भन्नुको मतलब के, बोथ साइड, दुवैतिर LHS होस् चाहे RHS होस्, दुवैतिर यदि एउटामा पनि एउटा भन्दा बढी टर्म आयो भने हामीले त्यस्ता इक्वेसनहरुलाई डाइमेन्सनली डिराइभ गर्न सक्दैनौं. यति यसको कन्सेप्ट बुझिन्छ होला है त. ल यति गरेपछि हाम्रो फर्स्ट लेक्चर यही आज यसलाई एन्ड गरौँ र सेकेन्ड लेक्चरमा हामी सिग्निफिकेन्ट फिगर भनेको के हो र त्यसलाई हामी कसरी लेख्न सक्छौं, राउन्ड अफ को टेक्निक्स, अनि त्यसपछि आउँछ हाम्रो प्रिसिजन एक्युरेसी र कसरी दिएको क्वान्टिटी जस्तो प्रिसाइज फर्ममा डेल्टा एल प्लस डेल्टा एल को फर्ममा कस्तो इक्वेसनहरु दिएको छन् त्यसलाई कसरी हामीले ह्यान्डल गर्न सक्छौं त्यो सब कुरा हामी सेकेन्ड लेक्चरमा हेर्नेछौं. आजको लागि यति नै. पढ्दै गरौँ. हस्त नमस्ते.